लेयरको लागि हामीले व्हाइट चुज गरेर व्हाइट सकेको थियौँ भने आज हामी दोस्रो लेयरमा गएर जान सक्छौँ। जस्तै दोस्रो लेयर भनेको यो लेयर, रेडको यो लेयर, ग्रिनको यो लेयर र ओरेन्जको यो लेयर र ब्लूको यो। अब सँगै हामीले यसको एउटा के नियमहरू छ म हजुरहरूलाई फुल ट्युटोरियल भिडियोमा भन्नेछु र साधारण मैले यसको यो भिडियोमा कसरी यो दोस्रो लेयरको सक्ने भन्दाखेरि हजुरहरूले हामीले जुन यो फर्स्ट लेयरसँग यो र हामीले यो सेन्टरको यो बनाउन सिकिसकेका छौँ भने हामीले जम्मा यो दोस्रो लेयरमा यो जस्तै ग्रिनको लागि हेर्नु पर्यो भने यो लेयर, ओरेन्जको यो लेयर र यो लेयर र ब्लूको यो र यो, रेडको यो भाग र यो र ग्रिनको यो र यो, यसरी हामीले बनाउन सक्छौँ। यो दुईटाको यति एउटा वान साइडमा दुईवटा बनाउन सकौँ भने त्यसरी प्रत्येकमा हामीले 1 2 3 4 हामीले दुई गरेर जम्मा 8वटा हामीले पोइन्टलाई हामीले मिलाउन सक्छौँ। जस्तै हामी यसको लागि एउटा हेर्न सक्छौँ। जस्तै हेर्नुहोस् त यो मिलेको छ नि, हो यसलाई परेन 7वटा रह्यो। तर कसरी हो रुल्स, जस्तै हामी यो ब्लूबाट थालौँ। जस्तै हेर्नु है, यो व्हाइटको यति मिलेको छ नि, यो ब्लू हुनुपर्ने ब्लू नै हो, तर यो रेड यता हुनुपर्ने यो भने ब्लू ठिक छ, त यो ओरेन्जको ठाउँमा रेड भइदिएका मिल्थ्यो। यसलाई कसरी के गर्ने भन्दा हजुरहरूले यो व्हाइट हो भने यसको साइड ओरेन्ज हुनुपर्छ नि, ओरेन्ज भएको साइडलाई छोडेर ओरेन्जदेखि रहेको अर्को जुन साइड छ यसलाई हेर्ने, ओरेन्ज बाहेक अरू कलरलाई हेर्ने। जस्तै यो ओरेन्ज कलर छ नि, जस्तै ओरेन्ज कलर छ यसलाई नहेर्ने, ओरेन्ज भएकोलाई नहेर्ने। जस्तो ब्लूमा यहाँ ओरेन्ज छैन यसलाई हेर्ने, यसलाई ओरेन्ज आएको छ ओरेन्ज भएकोलाई छोडेर हेर्ने, यो साइडमा जुन कलरको छ त्यसलाई छोडेर। जस्तै हेर्नुहोस् है, यस्तो छ भने ओरेन्ज छ नि यसलाई यसमा ब्लू यसमा रेड छ नि, यसलाई के गर्नु पर्यो भने जुन यो भागको कलर छ यदि यहाँ ओरेन्ज अथवा यहाँ ओरेन्ज छैन भने ब्लू भने जुन यो सेन्टरकोलाई ब्लूसँग म्याच गरिदिनु होला। यसरी यस्तो गर्ने छ गरे यसरी टी बनाउनु पर्यो है। जस्तो अर्कोमा हेरौँ, ओरेन्ज ग्रिन र रेड छ नि, ओरेन्ज छैन भने एक ग्रिनको सेन्टरसँग यसरी म्याच गरिदियो भने यसरी टी बन्छ है। हो यसरी त्यसरी त्यस्तै जाने। तर अब हेरौँ रुल अनुसार कसरी। जस्तै ब्लूको छ नि, ब्लूसँग सेन्टरसँग यसरी मिलाइदिने टी भयो। यहाँ ओरेन्ज यल्लो पनि छैन, करेक्ट छ भनेपछि ओरेन्ज रेड यति दुईटामा एक ठाउँमा लाग्ने रहेछ भन्ने बुझिसकिन्छ। किन भन्दा यो हामीले दोस्रो लेयरको गर्दैछौँ, यो तेस्रो लेयरमा अवश्य यल्लो परेको हुन्छ। त्यो भएर यहाँ यल्लो भनेको त यहाँ पछाडिको भागमा यतिमा लाग्ने हो, यो दोस्रो लेयरमा त यल्लो लाग्दैन, त्यो भएर यल्लोलाई छोडेर गर्ने हो। त्यही भएर यसरी हेर्नुहोस् रेड ब्लू, ब्लू रेड यो छ नि, ब्लू ओरेन्ज यो भागमा होइन रहेछ, कुन भागमा रहेछ राइटपट्टि रहेछ भन्ने कुरा बुझिन्छ। यदि राइटमा हो भने हामीले लेफ्टबाट स्टार्ट गर्नुपर्छ, यदि लेफ्टमा हो भने हामीले राइटबाट स्टार्ट गर्नुपर्छ। त्यही भएर हामीले रेड ब्लू ब्लू, त्यही भएर यदि यो राइटमा रहेछ भने हामीले एकचोटि लेफ्ट टर्न गर्ने र जुन साइडको हो त्यसलाई डाउन गर्ने र फेरि जुन यता लगेकोलाई त्यसलाई यस्तो गर्ने र यस्तो गर्ने हो, यति गर्न सकिन्छ। अब यसलाई फेरि यस्तो गर्न सकिन्छ र फेरि यस्तो गर्न सकियो। यसलाई फेरि यस्तो गऱ्यो भने हजुरले बिस्तारै हेर्न सक्नुहुन्छ, हजुरले रिपिट गर्दै हेर्न सक्नुभयो भने हजुरले मजाले बुझ्न सक्नुहुन्छ। जस्तै यहाँको ठ्याक्क मिल्यो नि, यसरी यही रुल अनुसार जान्छौँ। यदि हजुरले यो बुझ्न गाह्रो भने अर्को रुलमा जाउँ। ग्रिन रेड या यल्लो आएन नि, यो काम दिने रहेछ, यो दोस्रो लेयरमा युज हुन्छ भन्ने कुरा हजुरले बुझ्नु पर्यो। जस्तै ग्रिनकोमा जाउँ, ग्रिनमा गयो नि, यहाँ कुन छ रेड, ओरेन्ज यहाँ परेन, रेड यो लाइनमा रहेछ भन्ने कुरा बुझिन्छ। यसलाई यस्तोरी लाग्दो रहेछ भन्ने कुरा यहाँ बुझ्नु पर्यो है। त्यही भएर हेर्नुहोस् है, यो कुनमा लेफ्टमा लाग्ने रहेछ भनेपछि राइट र जुन भाग छ त्यसलाई डाउन र फेरि रिटर्नलाई अप र यसरी घुमाइदिने नि, यसलाई फन गरेर यसरी यसो गरेर यसो गऱ्यो भने हेर्नुहोस् त यो यसको भयो र यो भाग्नु बाँकी छ है। हेर्नुहोस् है, अब यसमा नि यल्लो आयो, यसमा पनि यल्लो, यसमा नि यल्लो, यसमा नि यल्लो, यसमा सबमै यल्लो छ। तर हाम्रो भनेको यहाँ भएको छैन, हुनुपर्ने यही गोटी हो है। यसलाई यहाँ यो यहीँ छ, तर यसको पोजिसन यहीँ छ, तर यसको कलर उयो पोजिसनलाई मात्र म चेन्ज गर्नुपर्ने भन्ने रहेछ। गोटी हुनुपर्ने यहीँ, तर पोजिसनमा मात्र
यसको लागि एउटा रुल रहेछ, जुन यसलाई हामीले फेरि यो लाइनमा ल्याउँछौँ र फेरि हामी यसलाई रि गर्छौँ। जस्तै जुन यही यसलाई नै हटाउनको लागि सेम हामी जुन यसमा लाग्ने रहेछ भन्ने गऱ्यौँ भने जुन यसलाई एक्सचेन्ज गरिन्छ नि, यसको यहाँ यहाँको यहाँ त्यही रुल अनुसार गरौँ। अघि जसरी गर्थ्यौँ त्यसरी यो गोटी यहाँ लेख्ने रहेछ भने जस्तो यसरी जता फर्काएर गर्दा नि हुन्छ, किनभने यसलाई यही गोटी यता फर्काएर फेरि यसलाई नै यहाँ राख्नुपर्ने नि त। त्यही भएर हेर्नुहोस् है, यसमा यसको लागि गरेर यसलाई छ नि, यसको हो भने हामीले कुनमा चाहियो, राइटमा हो भने हामीलाई लेफ्टपट्टि लाने, फेरि यसलाई डाउन, यसलाई यस्तो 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 यसो उछुट्यो नि, तर यो यता आएको छ हेर्नु है, कता आएको छ, आयो यहाँ मात्र ओरेन्ज छैन, अरू सबमा छ नि है लास्टमा। त्यही भएर यसको कलर लाग्ने रहेछ भने ओरेन्जमा जाउँ नि, ओरेन्ज आयो नि, तर यहाँ ब्लू छ, यहाँ येलो छ, पक्कै यहाँ ब्लू हुनुपर्छ। ब्लू यदि आयो भने यो लाइनमा रहेछ भने हजुर सजिलै बुझ्नु सक्नुहुन्छ। जस्तो यो लेफ्टमै छ नि, त्यही भएर राइट यहाँ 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 हेर्नुहोस् त, यसको पनि मिलो दोस्रो, यो पनि दोस्रो मिलो, दोस्रो मिलो, दोस्रो मिलो। त्यही कारण यसरी सजिलैसँगले दोस्रो लेयर पनि सकेको छ र यसलाई अब फेरि हामी एकचोटि हेर्न सक्छौँ। हजुरलाई कुनै म सुरुदेखि राम्ररी बुझाएर गर्न सक्छु, किनभने यो दोस्रो लेयर धेरै इम्पोर्टेन्ट रहेको छ। यदि हजुरले पहिलो लेयर सजिलैसँग सक्नुभयो भने र दोस्रो पनि सक्नुभयो भने तेस्रो धेरै सजिलो भएको कारणले दोस्रो लेयर हजुरलाई म फेरि म बुझाउनु गइरहेको सजिलैसँग छिटो हजुर। अघि हामीले व्हाइटबाट बनाएको थियौँ भने हजुरलाई दोस्रो लेयर अब म यो ब्लूको बनाउनु गइरहेको छु। ब्लूमा रहेको दोस्रो लेयरलाई हजुर म छिटो जस्तै हेर्नु चाहिँ एक दुईवटा नियमहरू छ। जस्तै हामी यो सेन्टरसँग म्याच गर्थ्यौँ र जुन यो साइडको ग्रिन छ भने यो ग्रिनलाई हामी छोडेर अरू कलरलाई गर्थ्यौँ है। सबमा ग्रिन छ, यहीँ छ, दोस्रो लेयरमा छ, यता त भेटाइनौँ है, यहाँ लाग्ने नै गोटी। यही गोटीलाई यतातिर उछुटाउनु पर्यो अनि यताबाट फेरि थाल्नु पर्यो। एक ठाउँ त्यस्तो रहेछ, दुई ठाउँ, तीन ठाउँ रहेछ। अब हेर्नु सजिलोसँगले यसलाई लेफ्टकोलाई उछुटाउँछौँ, यसलाई यहाँ ल्याउँछौँ, यहाँ ल्याउँछौँ र यो जुन गोटी यता आएपछि हामी फेरि हाल्छौँ। लेफ्टकोटा उछुटाउनु पर्ने छ भने अहिलेको रुलबाट यदि लेफ्टको छ भने राइट लाने, यता लाने, यता लाने, यता लाने, यता लाने, यता लाने, यता लाने। किनभने मैले छिटो गरिरहेको छु, हजुरले अगाडिको रुलहरूमा थाहा होला, तर मैले यो भनेको छिटो हजुर यो इम्पोर्टेन्ट रहेछ। उछुटाउने कुराहरूमा मैले सिकाउनु गइरहेको छु। अब हेर्नु है, अघि यहाँ थिएन नि ग्रिन भयो, यी आयो येल्लो, रेड, व्हाइट, ओरेन्ज। व्हाइट त छ, ओरेन्ज कहाँ छ? ओरेन्ज चाहिँ यहाँ आयो नि, र फेरि यहाँ ग्रिन पनि छैन होइन, फेरि यो पनि चाहिने चिज रहेछ। त्यही भएर यसलाई यहाँ राख्यौँ भने यो गोटी यहाँ आउँछ र यो गोटी यता अरू ठाउँ कहीँ लाग्ने रहेछ भनेको सजिलो भयो। अब यो गोटी हामी रेडमा राइटमा हाल्दैछौँ भने लेफ्ट डाउन, सजिलोसँग हजुरले रिपिट गर्दै हेर्नु सक्नुहुनेछ। ठिक्क यहाँ बस्यो। अब हेरौँ है, अघि उछुट्यो येल्लो रेड, ठिक्कै यो येल्लोसँगै छ, रेड कुनमा छ यहाँ कि यहाँ रहेछ। यदि यो गोटी यहाँ ल्यायो भने यो पनि ग्रिन काम दिने रहेछ। सजिलोसँग हजुरले बुझ्नु सक्नुहुन्छ। तर यो रेड यहीँ लाग्ने रहेछ भनेपछि राइटको भने लेफ्ट डाउन, सरी फेरि हेर्नुहोस् है, सरी हेर्नुहोस् है, यसलाई यहाँ के भयो, यसलाई भएन, सरी कहाँ आयो, यहाँ यता आएछ नि त, यसलाई यहाँ लाउनु पर्ने छ नि, रेड रेड, ओरेन्ज ओरेन्ज। यहाँ आयो, फेरि उछिटेर तल अर्को पनि आएको छ पक्कै, ओरेन्ज येल्लो। हेरौँ ओरेन्ज भएकोमा लैजाउँ, येल्लो ठ्याक्क यहाँ जाउँ, किनभने यो ग्रिन भनेको थियो यो साइडमा बस्ने हो नि त, यो साइडमा ल्याउनु पर्ने भयो। त्यही भएर अब हेरौँ येल्लो, ओरेन्जमा जाउँ, ओरेन्ज येल्लो, यो व्हाइटमा मिलेको छ, हामी ओरेन्जमै लाग्ने रहेछ। लेफ्ट राइटमै हो भने हामी फेरि लेफ्टमै लगेर हेर्नुहोस् है, बुझ्नु भएन होला, फेरि येल्लो येल्लो, ओरेन्ज ओरेन्ज है। अब हेर्नु यसलाई यहाँ राइटमा बस्ने हो नि त, यो सेन्टरबाट त राइटमा हो नि त, त्यही भएर यसलाई यता यता यता
सरी फेरि हैन यो हेर्नुहोस् फेरि दोस्रो हजुर यो छुटाउने यसरी हजुरलाई यहाँ भेटिएन भने यो साइडमा अथवा यो साइडमा छ भने यसलाई यहाँ ल्याउने र यहाँबाट सजिलै यता साइडमा हाल्न सकिन्छ त्यो नियम हजुरलाई म सर्टकट फेरि बताउन गइरहेको छु भन्नाले बताएको छु र हजुरलाई यो भिडियो सहज राम्ररी हेरेर दोस्रो लेयर पनि बनाउन सिक्नु होला र मैले चाँडै नै भोलि नै पनि तेस्रो लेयरको सक्ने छु र फेरि तेस्रो लेयरको पनि सकेपछि हजुरलाई फुल ट्युटोरियल भिडियो मैले फर्मुला सहित लिएर आउने छु फुल एन्ड फाइनल ट्युटोरियल भिडियो आउनु बाँकी छ यो बेसिक मैले हजुरलाई प्रत्येक लेयर बाई लेयर सिकाउनु गइरहेको थिएँ र दोस्रो लेयर पनि सकेको छ अब तेस्रो लेयरमा चाहिँ हजुरलाई मैले छिटो मिठो सकाएर चौथो पार्टमा चाहिँ म हजुरलाई फुल सिकाउने छु त्यसमा चाहिँ फर्मुला सहित हजुरलाई मैले यहाँ सिकाउनु गइरहेको छु नि फर्मुला यहाँ कुन साइडमा छ कुनमा लाग्छ भने हजुरलाई मैले सिकाउनु गइरहेको छु र हजुरहरू यदि नयाँ हुनुहुन्छ भने र यस्तै मिठो राम्रो चेतनामूलक जनचेतनामूलक एजुकेसन सम्बन्धी भिडियोहरुको लागि यदि हजुर विशेष हजुर नेपाली हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा हिट गरेर अल गर्नु नबिर्नुहोला धन्यवाद र तेस्रो लेयर अथवा अन्य भिडियोहरुको लाममा प्रतीक्षा गर्नुहोला र यसरी नै साथ दिइराख्नुहोला।